सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि नेपाली कंग्रेस लगायतका सांसदहरूले असहमति जनाएका छन्। नीति तथा कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षलाई गर्नुभएको सम्बोधनमा सामन्तवादी गन्ध आएको कंग्रेसका सांसदहरूले आरोप लगाएका छन्। राज्यको पुनर्संरचना भइसके पनि सरकारले सामान्य अवस्थाको जस्तै नीति तथा कार्यक्रम प्रस्तुत गरेको भन्दै टिप्पणी गरिएको छ। कंग्रेसले गाउँ र स्थानीय तहलाई बलियो बनाउन, प्रतिपक्षको कुरा सुन्न र त्यसलाई बजेट मार्फत संशोधन गर्न सुझाव दिएको छ। हामीले भनेको कुरा पनि सुन्नुहोस् र आउँदो बजेट अझै टाइम बाँकी छ, बजेटमा यो कुरामा संशोधन गर्नुहोस्। गाउँलाई कसरी बलियो बनाउने, स्थानीय तहलाई कसरी बलियो बनाउने, सबभन्दा पहिलो ध्यान यो बजेटको त्यहाँतर्फ उन्मुख होस्। कंग्रेसबाटै निर्वाचित अन्य सांसदहरूले पनि नीति तथा कार्यक्रममा स्पष्ट कार्ययोजना नआएको दावी गरेका छन्। वाम गठबन्धनले चुनावी घोषणा पत्रमा वार्षिक कार्ययोजना स्पष्ट गरेको तर नीति तथा कार्यक्रममा स्पष्ट नआएको कंग्रेसको भनाइ छ। चिनी कारखाना स्थापना गरिनेछ, सिमेन्ट कारखाना स्थापना गरिनेछ, औषधि उद्योग स्थापना गरिनेछ र फलाम उत्खनन गरिनेछ, गरिने नै छ त भनिएको छ, तर कहिले गरिनेछ, यो वर्ष गरिनेछ कि पाँच वर्षमा गरिनेछ कि, यो त नीति भयो, यस्तो कुनै पनि कार्यक्रम भएन। राष्ट्रिय जनता पार्टी नेपालले पनि सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम राजनीतिक सम्बोधनमा केन्द्रित भएको आरोप लगाएको छ। संविधान संशोधनको माग सहित नीति तथा कार्यक्रममा संशोधन दर्ता गराएको राज्यपालले सरकारले महत्वाकांक्षी दस्तावेज प्रस्तुत गरेको जनाएको छ। नीति तथा कार्यक्रममा कम्युनिष्ट सरकारको दम्भ देखिएको भन्दै व्यावहारिक र कार्यान्वयन पक्ष अस्पष्ट रहेको राज्यपालको दावी छ। यो महत्वाकांक्षी दस्तावेजको व्यावहारिक र कार्यान्वयन पक्षको बारेमा कि त प्रस्तुतकर्तालाई नै थाहा होला कि दैवलाई नै थाहा होला, हाम्रो मातृभाषा मैथिलीमा नि यस्ता दस्तावेजहरूलाई गप्पीहरूको महागप भनेर चाहिँ भन्ने गरिन्छ। कंग्रेस लगायत दलका सांसदले नीति तथा कार्यक्रममाथि भएको छलफलमा उठेका जायज विषयलाई बजेट मार्फत संशोधन गरेर ल्याउन सरकारलाई सुझाव दिएका छन्। पुष्पा केसी, काठमाडौँ।